एभ्रीवान स्वागत छ तपाईहरुलाई आजको मेरो यो भिडियोमा। त आजको भिडियोमा अनि अनबक्सिङ गर्न गइरहेको छु। यो प्लास्टिक चाहिँ मैले आफै प्याक गरेको, यो छुट्टै आउँछ। त सुरु गरौँ आजको यो भिडियो। त अघिल्लो भिडियोमा मैले थोरै सामानहरु देखाउन बिर्सेको थिएँ। मतलब पार्ट 2 को लागि बचाएर राखेको थिएँ सिधा सिधा भन्नु पर्दा। त त्यही म देखाउन गइरहेको छु। यो अनबक्सिङ चाहिँ मैले आफै प्याक गरेको, फेरि आफै अनबक्सिङ गरिरहेको छु। सुरुमा चाहिँ मैले यो ग्लु लिएको छु। यो चाहिँ प्राय मोबाइल पसलतिर युज हुन्छ, मोबाइलको स्क्रिनहरु उयो टास्नलाई। अर्को यो मैले लिएको छु पीसीबी। यो चाहिँ अलिकति पहेँलो देखिरहेको छैन, टल्किरहेको छैन। यो दुईटा चाहिँ राम्रो छ, एकदम पहेँलो टल्किरहेको छ। यो नटल्केकोमा चाहिँ सोल्डरिङ हुन अलिकति गाह्रो मान्छ, टल्केकोमा चाहिँ मजाले सोल्डरिङ हुन्छ। अर्को रहेको चाहिँ यहाँ मसँग रेनबो वायर या रिबन वायर पनि भन्छ, रेनबो वायर या रिबन वायर, मलाई ठ्याक्कै थाहा भएन, म रिबन वायर भन्छु यसलाई। यहाँ रहेको छ अर्को, अब यति लिथियम आयरन ब्याट्री मैले दुईटा लिएको छु। हेर्नुस् यसको पावर। यो एकदम दामी लाग्यो मलाई यो ब्याट्री। लास्टमा रहेको छ हामीले अघिल्लो भिडियोमा पनि देखाएको थियौँ, यो रहेको छ डिजिटल मल्टिमिटर। मलाई यो वाला दामी लाग्यो, त्यसैले मैले यो लिएको छु। तपाईलाई पनि राम्रो लाग्यो भने लिन सक्नुहुन्छ। यो चाहिँ मैले अगाडि नै खोलेर राखिसकेको थिएँ। यो ब्याट्री चाहिँ प्याकेटमै आउँछ, यो मल्टिमिटर पनि प्याकेटमै आउँछ। यो तारमा थोरै अर्को तार बाँधेको हुन्छ। त यस भिडियोमा म ब्याट्री हालेर तपाईहरुलाई देखाउने छु यो कसरी काम गर्छ। मैले ब्याट्री हालिसकेको छु। अब दुईटा प्रोबको म कनेक्ट गर्नेछु। यो पिप गरेर बज्छ। अगाडि डायोड मोडमा म टेस्ट गरेर हेर्नेछु दुईटा प्रोबले काम गरिरहेको छ कि छैन। मल्टिमिटर काम गरिरहेको छ कि छैन, त्यसको प्रोबले काम गरिरहेको छ कि छैन भनेर यसरी टेस्ट गर्ने हो हामी। यो बज्यो भने एकदम ठीक छ। मल्टिमिटर पनि जोस वायर चेक ठीक छ, प्रोब ठीक छ। मल्टिमिटर त बिग्रेको पनि हुन सक्छ, रेजिस्टेन्सहरु चेक गर्दा बिग्रेको पनि हुन सक्छ। अगाडि चाहिँ म ब्याट्री टेस्ट गरेर देखाउने छु। यो 9 भोल्ट हो खासमा, तर यो ब्याट्री लो छ। म प्राय यही युज गरिरहेको हुन्छु सानो एलईडी टेस्ट गर्नको लागि। यो भोल्टेज कम भएर एलईडीहरुलाई जलाउँदैन पनि। 9 फुल भोल्ट भयो भने यो जल्छ। यो रहेको छ लिथियम आयरन ब्याट्री। यो 3.90 भोल्ट, यो पनि एकदम राम्रो छ। यसले अर्को टेस्ट गर्छ रेजिस्टर। यहाँ मसँग रेजिस्टरहरु छ, यसो चेक गरौँ। यो 330 ओमको रेजिस्टर हो, तर यसले यसको आसपासको भ्यालु देखाउने छ मल्टिमिटरले।
यो 1K को रजिस्टर त्यसको आसपासको भ्यालु देखाइरहेछ मल्टिमिटरले। यसमा सानो टिप्स के छ भन्दाखेरि तपाईहरुले रेजिस्टरको रेन्ज 1M भन्दा माथिको लानु भएको छ भने तपाईको जिउको पनि यसले भ्यालु देखाउनेछ। त्यसैले 1M भन्दा माथिको चेक गर्दाखेरि चाहिँ तपाईले हातले छुनु हुँदैन, नत्र तपाईको जिउको भ्यालु देखाएर हुन्छ। यो चाहिँ सबभन्दा मलाई दामी लागेको यसले क्यापेसिटर पनि टेस्ट गरिदिनेछ UF मा। हेर्नुस् यसले 21 देखाइरहेको छ। हेर्नुस् यो ठ्याक्कै त्यति मै भनौं 22। यो 103 देखाएको छ। त्यसको आसपास हेर्दाखेरि यो 100 को रहेको छ, 100 UF को। यो 47 UF। यसले त ठ्याक्कै भनेको छ यसमा त 47 UF को हो। यो फिचर चाहिँ मलाई यो मल्टिमिटरको एकदम दामी लाग्छ, त्यसैले मैले यो वाला लिएँ। तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक शेयर कमेन्ट गरिदिनु होला अनि सब्स्क्राइब पनि। भेट्नेछौँ हामी अर्को भिडियोमा। तबसम्मको लागि बाइ बाइ, ह्याभ अ नाइस डे।